रूपन्देहीको सियारी गाउँपालिकाको वडान नम्बर चार र पाँचका किसानहरूले पशुको चौवालिस लाख अठार हजार र विभिन्न उपकरण तथा सामग्री बापतको चार लाख उनासत्तरी हजार चार सय रुपैयाँ अनुदान रकम पाएका हुन् जस अन्तर्गत लागत साझेदारी कार्यक्रम तथा त्रिपक्षीय साझेदारी कार्यक्रम सङ्घीय सरकारको चौबिस लाख बाहन्न हजार सात सय र गाउँपालिकाको चौबिस लाख चौतिस हजार सात सय अनुदान रकम रहेको गाउँपालिकाले जनाएको छ अनुदान प्राप्त गर्नका लागि किसानले कम्तीमा पनि दुईवटा गाई वा भैँसी पाल्नुपर्ने र समूह बनाउनु पर्नेछ गाउँपालिकामा अहिले दश दशजनाको पाँचवटा समूह रहेको छ गाउँपालिकामा लागत साझेदारी तथा त्रिपक्षीय साझेदारी कार्यक्रम लागू भएपछि समूह बनाई किसानलाई विभिन्न किसिमका तालिम उपकरण वितरण औषधि उपचार लगायतका कार्यहरू गर्दै आएको गाउँपालिकाका अध्यक्ष अयोध्या थारूको भनाइ छ त्यस्तै गाउँपालिकाका उपाध्यक्ष अमृता गुरुङले अनुदान रकम लिएका किसानहरूलाई रकमको सही ठाउँमा प्रयोग गर्न आग्रह गर्नुभयो लागत साझेदारी कार्यक्रम अन्तर्गत गाउँपालिकाले पशुपालक किसानहरूलाई चौधवटा इलेक्ट्रिक च्याउकटर साठीवटा काउम्याट वितरण गरेको हो गाउँपालिकाले गाईगोठ सुधार बाख्रागोठ सुधार कुखुराखोर सुधार तथा पोखरी निर्माण विभिन्न कृषि यन्त्र वितरण लगायतका कृषि पशुपन्छी तरकारी तथा मत्स्यसँग सम्बन्धित किसानहरूलाई अनुदान प्रदान गर्दै आएको छ गाउँपालिकामा अहिले बच्ची हुर्काउने कार्यक्रम अन्तर्गत बच्छीको जन्मदर्ता गरिदिने र रा राम्रोसँग पालन गरे दश हजार अनुदान दिने गाउँपालिकाले जनाएको छ रूपन्देहीबाट संवाददाता कृष्ण खनालको रिपोर्ट